लाइट कन्ट्रोलर अन गरिसके पछाडि हामीले सबै यो प्लेब्याक फर मास्टर फिक्चर र रिप्ले मैले तिनटै फुल अफ गर्दैछु। अब यसमा के प्याचिङ छ पहिलाको के छ भनेर म एकचोटि हेर्छु। प्याचमा गएर प्याच इन्फर्मेसन हेरिसकेपछि यसमा भिआइजेडआईहरू रहेछ है। भिआइजेडआई 112सम्म भिआइजेडआई 113देखि यसमा डिमर छ होइन। अर्को फेरि 101देखि भनेपछि 101 यसमा भयो होइन। 101 भने यो भयो, यो 102 के अरे 201 भने यो हुन्छ है। अब यसमा नि भिआइजेडआई छ। अब अरू हेर्छु म यसमा अझ तलतिर गएर यसमा फेरि डिमर छ है। यसमा भनेपछि 3 मा पनि हेरौँ, 3 मा के छ एकचोटि हेरौँ। 3 मा एमपिटी 312 यसमा चाहिँ 3 मा चाहिँ के छ, 3 मा छैन, हाम्रो 2 मा मात्रै छ है। अब यसमा के रहेछ भने हामीले हेरिसक्यौँ। अब यसमा चाहिँ हाम्रो सुरुमा 1 देखि 12 भिआइजेडआई थियो। मैले भिआइजेडआई एकचोटि हेरेँ, भिआइजेडआई सरी 1 देखि 12 भिआइजेडआई हेरेँ। भिआइजेडआई हेरिसकेपछि प्यान्टिल मैले थोरै टिल्ट अप गरेँ। यसमा एउटा कलर हालेर हेरौँ है। पहिलाको यो चिजहरू रहेछ हामीले मतलब कुन प्याचिङ रहेछ। अब 12मा सरी यसमा हेरौँ। यो यहाँदेखि यहाँसम्म हाम्रो के थियो एकचोटि हेरेँ। डिमर यो आर्टिस्ट स्पोर्ट छ होइन। अब अथवा यहाँबाट चलाए पनि हुन्छ है। यहाँबाट अन गरे पनि हुन्छ है। यहाँबाट अन गरे पनि हुन्छ र हामीले सिधै सेलेक्ट गरेर डिमरबाट गरे पनि हुन्छ। यसमा हामीले जहाँबाट आफूलाई सजिलो लाग्छ त्यहीँबाट कन्ट्रोल गर्न सकिन्छ। अब मैले जस्तो अब यसमा चाहिँ अरू के छ अरू पनि हेरौँ। 2 मा के छ हेरौँ। यसमा 12सम्म के थियो हाम्रो भने 12सम्म चाहिँ भिआइजेडआई नै थियो। भिआइजेडआई म अलिकति टिल्ट अफ गरिदिन्छु यसलाई है। अलिकति जुम पनि आउट गरौँ एकचोटि हेर्नलाई मात्रै के छ भनेर मात्रै हेरिरहेको है। अब यसमा यो रहेछ होइन। अब हामीलाई अब अर्कै प्याच गर्ने पनि हेर्नेछौँ। अब यसमा के अर्को भिडियोमा अब यसमा के छ भनेदेखि भिआइजेड होइन। अब ल अब टिल्ट थोरै टिल्ट यति गर्दै। अब अर्को के छ यसमा हाम्रो यसमा चाहिँ के छ म हेर्छु एकचोटि। यसमा हाम्रो के रहेछ ब्लाइन्डर रहेछ। अब 3 मा हेरौँ। यसमा के छ पछाडिको ट्रसहरूको एलइडी रहेछ। अब यसमा के थियो 7 मा हाम्रो के देखाएको थियो एलइडी स्क्रिन थियो है। 7 मा एलइडी स्क्रिन आयो। बिस्तारै प्ले भयो। जब यो प्ले यो गरेपछि मात्रै प्ले स्टार्टबाट हुन्छ। त्यस कारणले जस्तो अलिकति डिम गरौँ, फुलै गरेर राखिदिउँ। यो साइडको भयो है। अब यसमा अब हामीले अरू चाहिने लाइट यसमा प्याच गरेको भने यति नै रहेछ होइन। अब यो चाहिँ मैले मानौ यो हाम्रो चाहिँ अब यो चाहिँ युएसबीमा ब्याकअप राख्नु पऱ्यो मलाई होइन। अब जस्तो कुनै पनि प्रोग्रामिङहरू चाहिँ हाम्रो यस्तो कहिलेकाहीँ मिक्सचरै ह्याङ भएर अथवा मिक्सचरै प्रब्लम भएर हुनसक्छ। कति प्रोग्रामिङ गरिसकेको लाइट चाहिँ हाम्रो अब फेरि प्रोग्राम गर्ने टाइम हुँदैन होइन। त्यस्तो छ। अथवा एउटा चाहिँ प्रोग्राममा गरेको अर्को ठाउँमा पनि सेम प्लेसमेन्ट सेम फिक्चरहरू छ भने चाहिँ हामीले ब्याकअप लिएर राख्न सकिन्छ। त्यसको लागि सेटअपमा जाने, सेटअपमा गएर युडिक्स छ, युडिक्समा गएपछि युएसबी डिक्स हो। यसमा गएर सेभ डाटा गरिसकेपछि हामीले मैले यसमा चाहिँ अहिले चाहिँ के लेखिदियो भने XYZ लेखिदिन्छु है। XYZ W है X Y Z नाम राख्थेँ मैले अहिले है। XYZ ल इन्टर गरेपछि सेभ हुन्छ। सेभिङ प्लिज वेट भनेर भनेपछि अब यसमा सेभ हुन्छ। अब म यो प्रोग्रामिङ मलाई काम छैन मानौँ फर द एक्जाम्पल है। काम छैन भनेदेखि मैले सबै के गरिदिन्छु बस सेटअपमा गएर सबै वाइप गरिदिन्छु। वाइपमा चाहिँ वाइप अफ प्लेब्याक भनेको यो प्लेब्याकहरू मात्रै वाइप गर्ने भयो। वाइप अफ प्यालेट भनेको प्यालेट मात्रै अफ गर्ने भयो। र वाइप अल भनेको सबै हाम्रो प्याचिङदेखि एभ्रिथिङ वाइप हुन्छ। वाइप इन्टर टु एस होइन। वाइप भयो।
अब हाम्रो यसमा केही पनि छैन है सबैमा के थियो सबैमा हाम्रो प्याचिङहरू थियो अब प्याचिङ नभइसकेपछि अब हामीले अब के गर्नु पर्यो प्याचिङ स्टार्टिङबाट फेरि हामीले प्याच गर्नुपर्ने हुन्छ अब प्याच गर्नलाई अब म सुरुमा के गर्छु भने एकचोटि हेर्छु यसमा मेरो प्याचिङ लिस्ट छ प्याचिङ लिस्टमा के छ भने प्याचिङ लिस्टमा सुरुमा चाहिँ VIZI छ है VIZI छ VIZI 1 देखि छ म प्याचमा गएर मेरो किनभने मुभिङ एड भएको कारणले इन्टिजर लाइटहरू प्याच फिक्चर गरेँ फिक्चरमा गइसकेपछि के भयो मेरो अमेरिकन डिजेको VIZI हाइब्रिड सिरिज हो यसमा मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 गरे पनि हुन्छ हैन मेरो यो 12 वटा भइसक्यो है त हेरौँ है त सबै सेलेक्ट गर्नलाई हामीले यहाँदेखि यहाँसम्म जति एकैचोटि थिच्यो सबै सेलेक्सन जस्तो 1 देखि 6 गर्नु छ भने 1 देखि 6 भयो है अब मेरो चाहिँ अब 1 2 3 4 गरेर है अब अर्को चाहिँ VIZI कतिमा छ म एकचोटि हेर्छु VIZI अर्को चाहिँ हाम्रो कतिमा छ 254 छ म एकचोटि अहिले प्याच गरेको एकचोटि हेर्छु है त प्याच भयो कि भएन पोजिसन गरेपछि के हो सबै आयो टिल गरेर हेर्छु म टिल पनि भयो है कलर हेरौँ कलर पनि भयो कलर ठिक छ यो लाइट चाहिँ अब के छ भने यो लाइट प्याच भयो पछाडिको लाइट प्याच भयो अब म 2 मा के छ अब म अर्को सेकेन्ड प्याच गर्दै जाँदैछु प्याच लिस्टको लागि म एकचोटि हेर्छु प्याच लिस्टमा मेरो के छ भने प्याच लिस्ट पार यो पिपुलको लागि भनेको स्टेजको आर्टिस्टको लाइट छ मेरो 1.2 to 9 बाट मेरो स्टार्ट पर्छ अब मैले यो आर्टिस्टको लाइटहरू म एकचोटि अलिकति ब्राइटनेस बढाएर देखाउँछु है यो मेरो आर्टिस्टको लाइटहरू यो पार्केन छ यहाँ है यो पार्केनहरू चाहिँ म प्याच गर्छु पार्केन प्याच चाहिँ मेरो कतिबाट छ भनेर एकचोटि म प्याच लिस्ट हेर्छु प्याच लिस्टमा 2 to 9 बाट छ म एकचोटि मेरो 12 सम्म भएको छ 13 देखि 16 सम्म चाहिँ हाम्रो बाँकी छ 13 देखि 16 सम्म के हो भने पार्किङ हो पार्किङको लागि हामीले के गर्छौँ भनेदेखि पार्किङको लागि हामीले डिमर प्याच गर्छौँ डिमर प्याच 2 to 9 बाट स्टार्ट छ त्यस कारणले मैले अघि गरे जस्तो 1 2 3 4 गरेर गरे पनि हुन्छ र यदि छिटो गर्नु छ भने 13 to 16 मैले सबै गर्दैछु 13 देखि 13 14 15 16 13 देखि 16 सम्म एकैचोटि प्याच हुन्छ म अब एकचोटि प्याच हेर्छु प्याच भयो कि भएन प्याच बटन थिएपछि प्याचको मोड आउट भयो अब म 13 to 14 है म यसमा डिमर गरेर मैले यसरी पनि हेर्न सक्छु सरी डिमर गरेर मैले यसरी पनि हेर्न सक्छु के भयो अब यो आर्टिस्टको लाइटहरू स्पोट लाइटहरू बल्यो हैन ठिक छ अथवा मैले यहाँबाट पनि डिमर चाहिँ फेरि यहाँबाट पनि उठाउन सक्छु है यहाँबाट उठाए पनि बल्छ अब म जान्छु अर्को नेक्स्ट प्याचमा के छ एकचोटि हेरौँ नेक्स्ट प्याचमा हाम्रो पार 64 RGB LED यो चाहिँ के रहेछ भने फ्रन्ट रस भनेको मेरो विचारमा यसको यो होला है यही नै हो स्योर यही हो अब यसमा के छ भने म एकचोटि यसको अलिकति ब्राइटनेस गर्छु है यसमा के छ भने यो एलइडीहरू म अलिकति ब्राइटनेस यसलाई 50% गर्दै अब म अगाडिको फ्रन्ट रसको गर्छु फ्रन्ट रस चाहिँ हाम्रो फ्रन्ट रस म पेज 3 मा गर्छु पेज 3 मा भनेपछि 233 बाट बाँकी छ 233 बाट भनेपछि यो पनि के हो एलइडी हो एलइडी त्यही भएर मैले फिक्चरबाट पनि चलाउन सक्छ एलइडी तर म फिक्चरबाट नचलाई डिमरबाट चलाउन लागिरहेछु 233 हैन 233 6 च्यानलको रहेछ हाम्रो 6 मैले गर्दै अब एक्जिट गरे पनि हुन्छ अथवा प्याच बटन चाहिँ हामी प्याच मोडबाट आउट हुन्छ अब म हेर्छु के छ लाइट ल फ्रन्ट टचको लाइट बल्यो यो पनि प्याच भयो हाम्रो है अब के छ अब प्याच लिस्ट म फेरि एकचोटि हेर्नेछु प्याच लिस्टमा हाम्रो के छ भने मार्टिन रस ब्लाइन्डर है मार्टिन रस ब्लाइन्डर यो भयो म ब्लाइन्डर देखाउँछु है ब्लाइन्डर चाहिँ यो ब्लाइन्डर सबै यो ब्लाइन्डर भयो म ब्लाइन्डर प्याच गर्दैछु ब्लाइन्डरको प्याचको नम्बर चाहिँ के छ भन्ने कुरो हो 239 बाट सुरु छ ब्लाइन्डरको नम्बर 239 बाट छ भनेपछि मेरो विचारमा यसको यहाँ खाली छ हाम्रो हैन हो खाली छ 13 ल यो चाहिँ मुभिङ एडको लागि राख्दिउँ अर्को नेक्स्ट मुभिङ एडको लागि म 13 देखि 16 सम्म चाहिँ ब्लाइन्डर गर्छु ब्लाइन्डरको च्यानल फुटप्रिन्ट 4 च्यानल छ हैन 4 च्यानल भइसकेपछि 4 च्यानल पुग्छ भनेपछि 13 to 16 भनेको 4 च्यानल हाल्ने हैन यो ब्लाइन्डरको लागि म डिमरबाट प्याच गर्दैछु 239 हैन 239 बाट स्टार्ट छ 13 to 16 यो पनि प्याच भयो म प्याच मोडबाट आउट भएँ अब मैले
ब्लेन्डर एकचोटि बाल्छु ब्लेन्डर बालौँ है ल ब्लेन्डर पनि बल्यो है ब्लेन्डर पनि प्याच भयो अब के गर्छु भने यसमा अरू के छ म नर्मल मोडमा अलिकति ब्राइटनेस घटाउँछु है ल यति गरौँ है अब सरी अब हाम्रो प्याच गर्न के बाँकी छ प्याच लिस्ट हाम्रो ब्लेन्डरसम्म पुग्यो ब्लेन्डर है अब एलइडी स्क्रिन ब्याक एलइडी स्क्रिन भनेको छ 243 बाट छ एलइडी स्क्रिन ब्याक एलइडी स्क्रिन 243 बाट छ हैन 243 बाट छ भनेपछि हाम्रो 3 पेजमा गए म 7 र 8 मा एलइडी स्क्रिन ब्याक राख्दिन्छु एलइडी स्क्रिन 7 च्यानल ब्याक राख्छु र लेफ्ट र राइटको चाहिँ म 8 मा प्याच गर्छु अहिलेलाई अब यो पनि डिमरमै प्याच गर्नु पर्ने हुन्छ म अहिलेलाई डिमरमै प्याच गर्छु अथवा फिक्चरबाट पनि गर्न सकिन्छ डिमरमा 243 बाट स्टार्ट थियो हाम्रो हैन त 243 बाट स्टार्ट थियो भने अब मैले 243 चाहिँ 7 डिमर यो र अर्को के थियो लेफ्ट राइटको के 244 थियो 244 भनेको 244 हो 244 पनि मैले सँग प्याच गर्दै अब यसपछि हाम्रो बाँकी छ एलइडी पावर ब्याकट्रस एलइडी पावर ब्याकट्रस भनेको यहाँको जुन मैले एलइडीहरू स्ट्रिप जस्तो गरेर राखेको छु जुन यो एलइडीहरू छ यो सबै एलइडीहरू ब्याकट्रसको एलइडी भयो ब्याकट्रसको एलइडी चाहिँ कति छ भने ब्याकट्रसको एलइडी 245 छ हैन 245 देखि स्टार्ट छ ब्याकट्रसको एलइडी म 11 देखि गर्छु 11 देखि 16 सम्म 251 भयो अब 252 मा VIZI छ 252 देखि VIZI छ यसमा मैले VIZI हाल्छु VIZI यसमा हाम्रो यो बाँकी छ हैन सरी प्याच मोड आउट गरेँ बाँकी छ 12 सम्म हामीले बाँकी राखेछौँ त्यस कारणले मैले प्याच गरेँ प्याच गरेर प्याच फिक्चर प्याच पछि VIZI भयो VIZI पछि 251 हाम्रो 252 छ देखिएको छ हैन भ्यालु यसबाट चाहिँ घटाउनु पर्ने छ यो चाहिँ भ्यालु हुल नै हो है 252 बाट छ 252 ओके 252 बाट छ यदि हामीलाई लाइन ए र बी चेन्ज गर्न मन होइन यो पछाडिको लाइन चेन्ज गर्नलाई लाइन ए र बी चेन्ज गर्न सी बटम थिच्दा हुन्छ है यहाँ भने सी सफ्ट की 2 भनिरहेको छ मैले एमए गरेँ अहिले अब यसमा चाहिँ अब के छ अहिले मैले 1 2 3 4 5 6 गर्थेँ अब सिधै 1 2 252 हैन 1 देखि 12 सम्म थिच्दैछु एकैचोटि प्याच भयो अब हेरौँ प्याच भएको छ कि छैन 12 सम्म के गरिसकेपछि अब मेरो प्याच सिद्धो यसको काम भएन अब टिल्ट गरौँ टिल्ट अप ओके टिल्ट अप एकचोटि जुम चलाउँ ठिक छ सबै चलिरहेछ है अब सबै ठिक छ मैले अघि 7 र 8 मा चाहिँ एलइडी स्क्रिन राखेको थिएँ 7 मा चाहिँ एलइडी स्क्रिन छ बिस्तारै प्ले सरी 7 मा चाहिँ 3 पेज 3 को 7 मा चाहिँ एलइडी स्क्रिन छ बिस्तारै प्ले हुन्छ ओके हैन बिस्तारै प्ले हुन्छ प्ले भयो किनभने यो चाहिँ मैले स्टार्टदेखि नै हुने गरेर राखेको छु हैन स्टार्टदेखि बिस्तारै स्टार्टदेखि प्ले भयो हैन मैले यसमा चाहिँ चेन्ज गरेर यदि प्ले नै राखिरहे भने चाहिँ अब सिधै यो जति छ त्यतिबाट नै हुन्छ हैन जहाँबाट प्ले भइरहेछ त्यतिबाट नै हुन्छ मैले चाहिँ यो फेडर ठेलेपछि जब फेडर अन गरेपछि मैले प्ले हुने बनाएको थिएँ कि हैन अब यो चाहिँ हाफ भयो अब मैले 8 चाहिँ लेफ्ट र राइटको राखेको छु है अब यसमा मैले यो चाहिँ अब एकछिनलाई यो पौज गरिदिन्छु पौज गरिदिउँ है ल पौज गर्दै एकछिनलाई अब मलाई चाहिने भनेको अब के छ भने हामीलाई चाहिने भनेको अब प्याच सिद्धिसकेपछि म सानो हल्का प्रोग्रामिङ देखाउँछु अब म यसको बारेमा पनि भन्छु कि अब प्याचिङहरू चाहिँ सिद्धियो अब प्याच सिद्धिसकेपछि हामीले अब एट्रिब्युटहरू चलाउन जान्नुपर्छ एट्रिब्युटहरूको बारेमा थाहा हुनुपर्छ एट्रिब्युट भनेको कुनै पनि लाइटको पर्सनालिटी त्यसमा भएको विशेषताहरू त्यसमा भएको फिक्चर फङ्सनहरूलाई नै एट्रिब्युट भनिन्छ जस्तो कुनै लाइटमा डिमर हैन डिमर त सबै लाइटमा डिमर त भइहाल्छ यो सबैमा हुने एट्रिब्युट हो यसमा चाहिँ आइरिस सटर प्यान्टिल यो कलर जुम फोकस गोबो रोटेसन स्पिड चाहिँ यसमा यो मिनी बोर्डमा चाहिँ के छ भने 8 वटा चाहिँ हाम्रो एट्रिब्युट बटम छ यसमा पनि हामीले 2 वटा व्हिलले कन्ट्रोल गर्न सकिन्छ हैन अब यसमा पनि पेज 1 to 8 एउटा पेज अर्को 9 to 15 र 17 to 20 गरेर हाम्रो 3 वटा पेज छ 3 वटा पेजमा हामीले 20 एट्रिब्युटमा 2 व्हिल कन्ट्रोल गर्न सकिन्छ 40 वटा एट्रिब्युटहरु चाहिँ हामीले यसबाट कन्ट्रोल गर्न सकिन्छ हैन त 40 हो 20 प्लस 20 20 1 1 2 भनेपछि 40 एट्रिब्युट चाहिँ हामीले यसबाट कन्ट्रोल गर्न सकिन्छ
अब यसमा चाहिँ के छ भने यो माथिको जति पनि बटमहरू छ यो बटमहरू भनेको चाहिँ हाम्रो यो डिमर प्याचको लागि हो है, डिमर अथवा फिक्चर प्याचको लागि हो। यसमा डिमर पनि प्याच गर्न सकिन्छ, फिक्चर पनि प्याच गर्न सकिन्छ। यो प्याच गर्नको लागि यो फिक्चर बटम हो। अब यसमा चाहिँ हामीले यो फेडर बटम चाहिँ यो फेडरबाट चाहिँ हामीले डिमरहरू चलाउन सकिन्छ। जस्तो मैले लाइटहरू चाहिँ डिमरबाट अन गर्दाखेरि सबै मुभिङ हेड अन भइरहेछ हैन, लाइट अन भइरहेछ नि हैन भने यसमा चाहिँ योबाट चाहिँ यो डिमर फेडर हो, डिमर कन्ट्रोल हुन्छ यसबाट। अब यसमा चाहिँ पेजहरू त अब थाहा भइहाल्यो हामीलाई। पेज चाहिँ हरेक पेजमा चाहिँ एक पेजमा चाहिँ 16 फिक्चरहरू चाहिँ हामीले प्याच गर्न सकिन्छ। त्यसरी नै 1 देखि 6 सम्म गरेर एक पेजमा 16 गर्दाखेरि 6 × 16 गर्दाखेरि 96 फिक्चरहरू चाहिँ हामीले सेपरेटली इन्डिभिजुअल कन्ट्रोल गर्न सकिन्छ। यसमा चाहिँ हाम्रो अर्को के छ भनेदेखि यदि हामीले यसमा डिमर मात्रै चलायौँ सेपरेटली भनेदेखि चाहिँ हाम्रो 96 च्यानल मात्रै चल्छ। तर फिक्चर बनाएर फिक्चर बेसमा गऱ्यो भने हामीले चाहिँ 96 फिक्चर चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यसमा चाहिँ जम्मा 1024 मात्रै आउट हो, 2 युनिभर्स मात्रै हो। 512 512 गर्दाखेरि 1024 हुन्छ। अब यसमा चाहिँ अझ यो प्लेब्याक फेडरहरू भयो। यो प्लेब्याक फेडर भनेको हामीले सेभ गरिसकेपछि कुनै पनि चिजहरू सेभ गरिसकेपछि जस्तो कुनै सेभ गऱ्यो भने हामीले हैन, सेभ गर्नलाई हामीले के गर्छौँ, सिन बटम थिचेर कुन चाहिँमा हाल्ने त्यहाँ हाल्छौँ। क्लियर गरेँ मैले एकचोटि। अब हेरौँ, यो चाहिँ हाम्रो प्लेब्याक फेडर भयो। हामीले जति पनि फाइलहरू मतलब जति पनि हामीले गरेको प्रोग्रामिङहरू चाहिँ यहाँ सेभ गरेको चाहिँ हामीले प्ले गर्नलाई यो प्लेब्याक फेडर भनिन्छ। प्लेब्याक फेडरमा पनि हाम्रो 3वटा पेजहरू छ। 3वटा पेजमा चाहिँ हरेक पेजमा चाहिँ 10वटा हुन्छ। 10 त्यहाँ 30 र हाम्रो ए बी अर्को मास्टर पेज, अर्को ए र बी पेज छ। त्यसमा गर्दाखेरि 60वटा प्लेब्याक चाहिँ हामीले यो मिनी पलबाट चलाउन सकिन्छ। अब यसमा यो भनेको हाम्रो अन अफ बटम जस्तै हो है, फ्ल्यास बटम भनेर भनौँ। र यो भनेको प्यालेट बटम हो हैन, हामीले फेडरबाट पनि कन्ट्रोल गर्न सकिन्छ। अब आयो क्लियर भनेको कुनै पनि फिक्चरहरू हामीले सिलेक्ट गरेको छ भने क्लियर गरेर मात्रै प्रोग्राम गर्नुपर्ने हुन्छ। नत्र भने अरू फिक्चरहरू पनि कहिलेकाहीँ जस्तो अर्को फिक्चरको पनि भ्यालु चेन्ज भएर त्यो चाहिँ बसिरहेको हुन्छ। हामीले प्लेब्याक गर्ने बेलामा प्रब्लमहरू आउन सक्छ। अब यो छ लेफ्ट एरो राइट एरो, यो चाहिँ हाम्रो सेलेक्सन हो हैन, लेफ्ट एरो राइट एरो हैन। जस्तो अब मैले यो डिमर, ओके डिमर उता भयो है। यसलाई के गरौँ भने सो 1 to 12 छ, मैले अलिकति टिल गरेँ है। अब सो 1 to 12 छ। अब मैले डिमर चाहिँ यसको हटाइदिएँ एकछिनलाई। जस्तो मैले अब 12 छ भने मैले यसरी एरो गर्दै बाल्दै जान सक्छु हैन। अब मैले अल थिचेँ भने अल सेलेक्ट भयो, हामीले अहिले जति सेलेक्ट गरेको थियो त्यति नै सेलेक्ट भयो। अड थिच्यो भने अड लाइटहरू मात्रै भयो। मैले एकचोटि अफ गर्छु। अड गऱ्यो भने अड लाइटहरू मात्रै भयो, अड नम्बरको लाइटहरू मात्रै बल्यो। र मैले इभन थिचेँ भने इभनको लाइटहरू मात्रै बल्छ है, इभन लाइटहरू मात्रै बल्यो। अब पोजिसन भनेको जस्तो हाम्रो फिक्चर जतिमा चाहिँ भ्यालु राखेको छ, जुन चाहिँ हाम्रो लोकेटेड भ्यालु जति राखेको छ, मैले 50-50 र 50-50 पेन्टिल र 100% डिमर र सटर ओपन राखेको छु। त्यस कारणले मैले यो कुनै पनि फिक्चर सिलेक्ट गर्न सक्छ, पोजिसन गरेर गर्न सक्छ, टक्क खुल्छ र 50% पेन 50% टेल र ओपन सटर र डिमर 100% मा आउँछ। अब यसको पनि काम सिध्यो है। अब प्याच बटम काम प्याच गर्ने भइहाल्यो। सिन बटमको काम भनेको सिन, कुनै पनि फिक्चरहरूको सिन, अघि पनि मैले भनिसकेको छु, फिक्चरहरूको सिन लिने हैन। जस्तो मलाई अलिकति कलर चेन्ज गरेँ, मैले कलर चेन्ज गरिसकेपछि मैले अलिकति जुम पनि गरेँ, जुम आउट सानो बनाएँ। अब यसमा के छ भनेदेखि प्याच सिनमा सिन गरेर यो हामीले अलरेडी सेभ गरिसके बटममा चाहिँ ब्लिङ हुँदैन, खाली बटमहरू ब्लिङ हुन्छ। यसमा चाहिँ हामीले गरिसकेपछि ओके सिन। अब क्लियर गरौँ। यसमा अहिले हामीले जे हालेको थियो त्यो सिन भयो है। अब यो चेज भनेको चेजहरू चाहिँ सिनहरू एउटा सिन गरेर गर्ने भयो। अब फ्यान भनेको फ्यान मोड म यसको बारेमा म अर्को भिडियोमा भन्छु। अब सेटअपको बारेमा सेटअप पनि भइहाल्यो है। डिलिट कपी टाइम अफ यो सबैको बारेमा म अर्को भिडियोमा भन्नेछु। अहिलेलाई भने यो भिडियोमा भने हस्, थ्याङ्क यू।